पितौला आइसक्नु भएको छ त यहाँबाट। यहाँ त पानी एकदम बाँदै हुनुहुन्छ। त्यो चाहिँ त्यो के बाँधेर के गर्ने भयो? त्यो बाँधेर त्यसैमा हुँडाएर त्यसैमा जानु पनि त्यसैबाट हजुर पनि हेरि यहाँका चाहिँ सम्पूर्णलाई परमेश्वरी चाहिँ सबै देवी देवरालीको चाहिँ हामीले भाग भक्ति लाएर के सक्छौँ तर सम्झना र धुमधुमार हो परमेश्वरी खुसी प्रसन्न भइदियो परमेश्वरी। नाम भनेको पहिला भनेको सुरुवात भनेको बौसीघार भन्छौँ हामीले। बौसीघार हजुर आज बौसीघार बौसीघार काटिन्छ ए छङ्ग छुर भिड छ तल दर्शक वृन्द, यतिखेर हामी अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 7 लान्द्रुकमा आइपुगेका छौँ र लान्द्रुकमा यतिखेर भीरमौरी दर्शक वृन्द, भीरमौरी भन्ने बित्तिकै मान्छेले पालेको होइन, जङ्गलमा आएर बसेको जुन मौरी छ त्यो मौरीलाई मौरी मह काट्नका लागि यतिखेर मह सबै लागिरहेको छ। हामी त्यो ठाउँतर्फ जाँदैछौँ। दर्शक वृन्द, अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 7 रहेको लान्द्रुक भन्ने ठाउँमा यतिखेर हामी उपस्थित भएका छौँ। तपाईँहरू बिचमा यो दृश्य लिएर उपस्थित भइरहँदा दर्शक वृन्द, हामी यतिखेर यो हनी हन्टिङ महोत्सव भनेर 3 दिनका लागि लागेको यो महोत्सवमा हामी उपस्थित भएका छौँ। तपाईँले देखिरहनु भएको छ फ्रेममा यहाँको स्थानीय अनि भद्र भलात्मीहरू, वडा अध्यक्षहरू र गाउँपालिकाका अध्यक्षसहितको यो टोली हामी यतिखेर जुन हनी हन्टिङ भन्ने गरिन्छ जुन भीरमौरीको मह झिक्नका लागि यो सेदी खोलाको किनारमा जाँदैछौँ। जुन भीरमा रहेको मौरीहरूले बनाएको जुन मह त्यहाँ भएको ठाउँमा हामी त्यतातर्फ दर्शकवृन्द हामी त्यही ठाउँमा जाँदैछौँ जुन ठाउँमा यतिखेर मह काट्नका लागि जुन यहाँबाट यहाँको स्थानीयहरू सँगै गाउँपालिकाको अध्यक्ष पनि जाँदै हुनुहुन्छ। हामी त्यही ठाउँमा कस्तो छ त ठाउँ? हामी त्यो ठाउँ मात्रै माथिबाट खिच्छौँ दर्शक ब्रेन, त्यहाँ भिड छ भन्ने सुन्नमा आएको छ। त्यो भिडमा पक्कै हामी भिडमा त जान सक्दैनौँ, जाने ठाउँसम्म मात्रै त्यो लोकेसनसम्म मात्रै हामी तपाईँहरूलाई देखाउँछौँ हामी कस्तो छ ठाउँ भनेर। हामी यतिखेर त्यो ठाउँतिर प्रस्थान गरिरहेका छौँ, गइरहेका छौँ। बुवा बुवा नमस्ते, तपाईँको नाम भनिदिनु न। लाल बहादुर गुरुङ। यो के हो यो तपाईँले लिनु भएको? के गर्छ यसले? ए यसले त्यो के हो बुवा उताको? ए सर नमस्ते, के बोक्नु भयो तपाईँले? पराङ। यसले के गर्छ यसले भनिदिनु त? यसमा चढ्ने मान्छे चढेर जाने? अहिले चाहिँ यहाँ कहाँ लाँदै हुनुहुन्छ? ए ए भिरमा भिरमौरी काट्दै हुनुहुन्छ, यसलाई पराङ भन्छ। ए हस् हस् धन्यवाद ल, राम्रोसँग जानु होला। सर नमस्ते, के बोक्नु भयो तपाईँले? रथ हजुर, म तान्ने डोरी। डोरी यसमा बाँधेर तानिन्छ? हजुर।
भिरबाट ए तपाईँ अहिले त्यहीँ जाँदै हुनुहुन्छ? कतिजना हुनुहुन्छ तपाईँहरू? बाह्रजनाको टोली हुन्छ, त्यसमा तपाईँ पनि एकजना हो? हस् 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 राम्रोसँग गर्नु होला है। बुवा नमस्ते, के बोक्नु भयो? यसले मह काट्छ? कसरी काट्छ बुवा यसले? यसले घोत्ने, एउटाले घोत्ने एउटाले अडाउने, के भन्छ बुवा यसलाई? हजुर कुल्लु। ए हस् हस् यसलाई घोत्मा म काट्ने। हस् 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 ल राम्रोसँग जानु होला। हस् हामी पनि अदर्शजी, तपाईँ पनि यो ठाउँमा आइरहनु भएको छ, तपाईँको गाउँपालिकामा भएको यो एउटा महोत्सव, योभन्दा अगाडिदेखि नै यो चलिरहेको भए अझ कति मजा आउँथ्यो होला, अहिलेदेखि किन अहिले मात्रै भएको छ यो? होइन, हामीले यसलाई आजभन्दा 2 वर्ष अगाडिबाटै हामीले अन्नपूर्ण गाउँपालिकाबाट बजेट छुट्याएका थियौँ। कोभिडका कारणले हामीले चाहिँ गर्न सकेनौँ, कोभिड कारणले गर्न सकेनौँ, अहिले हामी यसलाई गरिरहेका छौँ। र म उहाँहरूसँग किन जाँदैछु भने उहाँहरूलाई एउटा उत्साह प्रदान हो, तपाईँ पनि उहाँ जाँदै हुनुहुन्छ, जाउँ हिँड्नुहोस्, उत्साह प्रदान होस् भनेर हामी जाँदैछौँ। हस् हस् ल हिँड्नुहोस् हिँड्नुहोस् ल। फेरि सिद्ध पर्ने छिरे त छिरा त जाइदेऊ, त्यो पनि लसादी बढाइदेऊ, पर्ने छिरे घोष हालिदेऊ, त्यो हालिदेऊ, अखिल हालिदेऊ, गराखहरू चाहिँ बढाइदेऊ, पर्ने छिरी चाहिँ सम्पूर्ण तिमीलाई चाहिँ सम्झेर हामीले तिमीलाई सेवा सम्झना गरेपछि तिमीले पनि हाम्रो चाहिँ मनुष्यको सेवा सम्झना गर्नपर्छ। फेरि प्रसन्न भइदिन तिमी, खुसी हुनुपर्छ, फेरि खुसी प्रसन्न भइदेऊ, परमेश्वर हेरे सिद्ध गुरु परमेश्वर रामचन्द्र परमेश्वर गाडुले परमेश्वर अवगार परमेश्वर धनराज परमेश्वर हरिलाल परमेश्वर जङ्गवीर परमेश्वरी भवर सिंह परमेश्वरी सतन सिंह परमेश्वरी हेरी यहाँका चाहिँ सम्पूर्णलाई परमेश्वर चाहिँ सबै देवी देवरालीको चाहिँ हामीले भाग भाउ जिल्ला के सक्दैन, तर सम्झना र धुमधुमार हो परमेश्वरी, खुसी प्रसन्न भइदेऊ परमेश्वरी, मेरो कोटि कोटि नमस्कार छ परमेश्वरी, खुसी प्रसन्न भइदेऊ, हामीले जे सकियो त्यही गरेको छ, त्यसरी चाहिँ हजुरलाई सम्झेको छ, रसादी बढाइदेऊ, गराखहरू बढाइदेऊ, यो भिरमा अति 100 घार बनाइदेऊ परमेश्वरी, चाहिँ 100 लैन 100 बगरमा घैला घैला भरि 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 होस् परमेश्वरी, राम्रो अनि यो के गर्नुभएको? यो चाहिँ यो परम्पराले चाहिँ यही अब यस्तै थापिता गरेर हजुर यहाँ मह काट्नेहरू चाहिँ घटना घटेको ती चाहिँ अघिका पुर्खा वंशले त 200-400 वर्ष पहिलाका चाहिँ वंशहरूले यो पूजा गरेर अनि मात्रै भिड चढेका, भिड चढ्नाले चाहिँ यो पुर्खा पुर्खाले गरेको काम हामीले गर्दैछौँ, अनि अहिले यहाँ हामीले थप्निसक्यो, यहाँ घटना जुन घटना घट्यो, अहिले मैले जङ्गवीर भने नि जङ्गवीर घिम्रे भन्ने चाहिँ अब यहाँ त घटना घट्यो पहिल्यै अहिले कति भयो 85 90 वर्ष ट्याक्कै 90 वर्ष भयो, उनको छोरा अहिले 85 भए 5 वर्षको थिए बाउ घटना घट्दाखेरि, अहिले उहाँको छोरा चाहिँ बिमारी छन्, अब कृष्णबहादुर चाहिँ घिम्रे भन्ने अहिले बिमारीमा छन्, उनका बाउ चाहिँ यहाँ मह काटेर माथि भिरमा अब उसले भनेर यहाँ बाँधेको भनौँ अब रोता भन्छौँ हामीले, त्यो डोरी फुन्दाखेरि चाहिँ कहाँ केही मिस्टे खाएर चाहिँ त्यहाँबाट फुत्केर तल गएर चाहिँ घटना घट्यो, अनि त्यो राति चाहिँ अब रात परेको नआएर भोलिपल्ट बिहान गाउँ आएर अनि त्यो हड्डी सड्डी जम्मा गरेर अनि यहीँ सतीगति गरेर गएका हुन अरे, म त त्यतिखेर चाहिँ जन्मेको थिइनँ, म जन्मेको थिइनँ, अहिले ट्याक्कै 90 वर्ष भए। अहिले तपाईँले यो गरिरहनु भएको चाहिँ यो चाहिँ धुपधमार गर्नुभएको तिनै पहिलाका पुर्खाहरू पुर्खाहरूलाई यो पहिलाका चाहिँ 3 वटा चाहिँ 4 वटा पहिल्यैका पुर्खा 200-300 वर्षका यो थापिता हो, अपुर चाहिँ पछि घटना घटेका यहाँ काम गरेका मान्छेहरूलाई अनि यसरी चराउनु पर्छ, यहाँका चाहिँ भूत पिसाचहरूलाई चराउनु पर्छ, नत्र झकाउने झुक्याउने छकाउने गर्छन् भनेर यो चराएपछि अनि मौरीले पनि टोक्दैन, मौरीको चाहिँ कुबीर भन्छन्, मौरीको भँडार कुबीर भन्छन्, त्यो कुबीरलाई बुझाएपछि अनि मौरीले टोक्दैन। अहिले यहाँ तपाईँले त्यही भएर यो पूजा गरिरहनु पूजा गरे भाइ माथि आएँ तपाईँ जानु ल।
खानाका लागि हैन हैन म मको हात पखाल्न खाए पनि हुन्छ हात पखाल्नको लागि हो ए मलाई चाहिँ मलाई चाहिँ झार्न दिन्छ भने पानी चाहिन्छ कि हल्का हामी तल पाइल जाउ हैन ओले ओले मैले एउटा रेलिङ नाली हुँदैन ए सचिव ज्यू त्यसमा रेलिङको व्यवस्था पनि गर्नु हेलो बाध्य हुनुहुन्छ त्यो चाहिँ त्यो के बाधेर के गर्ने भयो त्यो त्यो बाधेर त्यसैमा पैरान हिँडाएर त्यसैमा जानिन पनि त्यसैबाट हजुर पनि बुवा कति वर्ष हुनुभयो तपाईँ 75 वर्ष हुनुभयो भिरमा चढ्ने कार्नी अझै बुवाको जोस यस्तो छ अर्को म दुई बेला खाँदा हिँड्नु नि अब लागौँ माम हामी हामी त गयो नि भयो पुग्दियो दर्शकवृन्द, तपाईँलाई यो हामीले दृश्य देखाइरहेका छौँ। यो दृश्य यो मोदी खोलाको पारिपट्टि रहेको यो भिरमा रहेको दृश्य दर्शकवृन्द, यो तपाईँलाई देखाउँ। यो मौरी अहिले चाहिँ सर सल्लाह सल्लाह हेर्ने